ओके स्टुडेन्ट्स, त यो त भयो एंगल बिट्विन टू लाइन्स इन स्पेस। यदि तिनीहरूको डाइरेक्सन कोसाइन थाहा छ त cos थीटा को फर्मुला हुन्छ सम अफ देयर डाइरेक्सन कोसाइन्स। तर यदि त्यो लाइन्सहरूको डाइरेक्सन रेशियोज थाहा छ त एंगल निकाल्ने फर्मुला के हो त? अब त्यो हेरौँ हामीले। तबको हाम्रो टपिक छ एंगल बिट्विन टू लाइन्स इफ देयर डाइरेक्सन रेशियोज आर गिभन। त लेट गरौँ। लेट A1, B1, C1 and A2, B2, C2 are direction ratios of two lines L1 and L2 respectively। जस्तै हामीसँग जुन दुईटा लाइन्सहरू छन्, एउटा लाइन के थियो त L1, अर्को लाइन के थियो L2। अब यो लाइनहरूको के थाहा छ? डाइरेक्सन रेशियोज थाहा छ। L1 को डाइरेक्सन रेशियोहरू A1, B1, C1, L2 को डाइरेक्सन रेशियोहरू A2, B2, C2। देन व्हाट इज द फर्मुला अफ cos थीटा? त सिम्पल छ स्टुडेन्ट्स। यदि L1 को डाइरेक्सन रेशियो थाहा छ त डाइरेक्सन रेशियोको हेल्पले L1 को डाइरेक्सन कोसाइन निकाल्दियौँ। त्यसै गरी L2 को जुन डाइरेक्सन रेशियो दिएको छ त्यसको हेल्पले डाइरेक्सन कोसाइन निकाल्दियौँ। यहाँ यसै लेखौँ डाइरेक्सन कोसाइन्स अफ लाइन L1 आर। L1 को डाइरेक्सन कोसाइन के हुन्छ त L1 के रे लाइन L1 को त L1 फर्मुला के हुन्छ A1 डिवाइड बाई रूट ओभर के हुन्छ A1 स्क्वायर प्लस B1 स्क्वायर प्लस C1 स्क्वायर। ठीक छ, यो L1 भयो। M1 निकाल्दियौँ। M1 भन्ने के हो त B1 डिवाइड बाई रूट ओभर A1 स्क्वायर B1 स्क्वायर प्लस C1 स्क्वायर। त्यसै गरी N1 को भ्यालु कति हुन्छ त C1 डिवाइड बाई A1 स्क्वायर प्लस B1 स्क्वायर प्लस C1 स्क्वायर। थाहै छ डाइरेक्सन रेशियोहरूलाई तिनीहरूको स्क्वायरहरूको सम अनि स्क्वायर रुटले डिवाइड गरेपछि डाइरेक्सन कोसाइन हुन्छ। त A1 लाई यसले डिवाइड गरेपछि यो L1 भयो, B1 लाई त्यही रुटले डिवाइड गरेपछि M1 भयो र C1 लाई त्यही रुटले डिवाइड गरेपछि N1 भयो। त यो त भयो डाइरेक्सन कोसाइन्स अफ लाइन L1। सिमिलरली डाइरेक्सन कोसाइन्स अफ लाइन L2। अब लाइन L2 को डाइरेक्सन कोसाइन हेरौँ त L2 मानौँ त यसको डाइरेक्सन रेशियो त A2, B2, C2 हो। अब के गर्नु पर्यो त A2 लाई डिवाइड गर्नु पर्यो। A2 डिवाइड बाई रूट ओभर A2 को स्क्वायर प्लस B2 को स्क्वायर प्लस C2 को स्क्वायर। ठीक छ, A2 स्क्वायर प्लस B2 स्क्वायर प्लस C2 स्क्वायर। दिस इज L2। नेक्स्ट M2 भनेको B2 डिवाइड बाई सेम क्वान्टिटी रूट ओभर A2 स्क्वायर प्लस B2 स्क्वायर प्लस C2 स्क्वायर। त्यसै गरी N2 भनेको C2 डिवाइड बाई रूट ओभर A2 स्क्वायर प्लस B2 स्क्वायर प्लस C2 स्क्वायर। ठीक छ स्टुडेन्ट्स। अब दुईटै लाइनको डाइरेक्सन कोसाइन थाहा छ, त्यसैले एंगल बिट्विन टू लाइन्स इज cos थीटा। फर्मुला थाहै छ L1 into L2 प्लस M1 into M2 प्लस N1 into N2। भ्यालु पुट गरिदिउँ। व्हाट इज L1 त थाहै छ L1 भनेको A1 डिवाइड बाई रूट ओभर। अब यसो हेरौँ, यो जुन छ नि अलि सर्टकटमा लेख्नु पर्यो। रूट ओभर A1 स्क्वायर प्लस B1 स्क्वायर प्लस C1 स्क्वायरलाई सर्ट फर्ममा यसरी लेख्ने समेसन A1 स्क्वायर। त्यसै गरी L2 भनेको के हो A2 डिवाइड बाई रूट ओभर summation a2 square
तिमीहरू कन्फ्युज नभौ, यहाँनिर म लेखिदिन्छु। समेसन a1 स्क्वायर भनेको यो बुझ्नु, a1 स्क्वायर प्लस b1 स्क्वायर प्लस c1 स्क्वायर एन्ड समेसन a2 स्क्वायर भनेको के बुझ्नु, a2 स्क्वायर प्लस b2 स्क्वायर प्लस c2 स्क्वायर, ताकि लेख्न छोटो होस् र सजिलो होस्। त्यही भएर यसलाई जस्ट के सपोज गरिदिएको, समेसन a1 स्क्वायर, मतलब पहिलो टर्म लेख्ने समेसन दिदिने, यसको मतलब यो बुझ्नु। र समेसन a2 स्क्वायर लेखेको छ भने यसको मतलब के बुझ्ने त, a2 स्क्वायर प्लस b2 स्क्वायर प्लस c2 स्क्वायर। त्यही र L1 भनेको के हो, a1 डिभाइड बाई रूट ओभर a1 स्क्वायर प्लस b1 स्क्वायर प्लस c1 स्क्वायर, त्यो भनेको समेसन a1 स्क्वायर। L2 भनेको थाहै छ के छ, a2 डिभाइड बाई, यहाँ हेरिहाल, a2 डिभाइड बाई रूट ओभर a2 स्क्वायर प्लस b2 स्क्वायर प्लस c2 स्क्वायर, यो भनेको अरू केही होइन, समेसन a2 स्क्वायर। त्यसै गरी जब m1 को भ्यालु राख्छौँ त m1 भनेको के हो, m1 भनेको b1 डिभाइड बाई रूट ओभर समेसन a1 स्क्वायर, यही त आउँछ। अनि m2 भनेको b2 डिभाइड बाई रूट ओभर समेसन a2 स्क्वायर। सिमिलरली n1 भनेको c1 डिभाइड बाई रूट ओभर त्यही समेसन a1 स्क्वायर, र n2 भनेको c2 डिभाइड बाई रूट ओभर समेसन a2 स्क्वायर। आई होप तिमीले बुझेको होला। अब हेर, यो मल्टिप्लाई भयो, a1 a2 बाई दिस रुट इन्टु दिस रुट प्लस b1 b2 बाई दिस रुट इन्टु दिस रुट, त्यसै गरी प्लस c1 c2 बाई दिस रुट इन्टु दिस रुट। त यो दुईटैमा एलसिएम के आयो, एलसिएम ए आउँछ है, एलसिएम आउँछ रुट ओभर, ध्यान देऊ, समेसन a1 स्क्वायर अनि रुट ओभर समेसन a2 स्क्वायर, यो एलसिएम आउँछ स्टुडेन्ट्स। त माथि के आउँछ हेरौँ, a1 a2 माथि आउँछ a1 a2 प्लस b1 b2 प्लस c1 c2, and this is the formula of cos theta। त थीटा को भ्यालु कति भयो, त थीटा इज इक्वल टु cos इन्भर्स अनि ब्राकेटमा माथि a1 a2 प्लस b1 b2 प्लस c1 c2 अनि डिभाइड बाई, यसलाई एक्सपान्सन गरेर लेखिदिउँ, समेसन a1 स्क्वायर भनेको के हो, a1 स्क्वायर प्लस b1 स्क्वायर प्लस c1 स्क्वायर, र यो भनेको के हो त, a2 स्क्वायर प्लस b2 स्क्वायर प्लस c2 स्क्वायर। त यो फर्मुला भयो स्टुडेन्ट्स, इफ द डिरेक्सन रेशियोज आर गिभेन। त फर्मुला यसरी सम्झिने, थीटा इक्वल टु cos इन्भर्स, माथि के हुन्छ, a1 इन्टु a2 प्लस b1 इन्टु b2 प्लस c1 इन्टु c2, सिमिलरली एज l1 इन्टु l2 m1 इन्टु m2 n1 इन्टु n2। तर डिभाइड के भइहाल्छ त, रुट ओभर a1 स्क्वायर प्लस b1 स्क्वायर प्लस c1 स्क्वायर, र फेरि अर्को रुट ओभर a2 स्क्वायर प्लस b2 स्क्वायर प्लस c2 स्क्वायर। त दिस इज द फर्मुला अफ एंगल बिट्विन टू लाइन्स इफ दे हैव डाइरेक्सन रेशियोज। ठीक छ स्टुडेन्ट्स, नेक्स्ट हाम्रो टपिक छ व्हाट इज द भ्यालु अफ साइन थीटा। यदि cos थीटा को भ्यालु थाहा छ त साइन थीटा को भ्यालु के हुन्छ है। त हाम्रो टपिक यहाँ के छ, भ्यालु अफ साइन थीटा एन्ड tan थीटा। साइन थीटा को भ्यालु के हुन्छ त हेरौँ। ओके, हामीलाई थाहा छ साइन स्क्वायर थीटा भनेको के हो, 1 माइनस cos स्क्वायर थीटा। ठीक, र cos थीटा भनेको थाहा छ l1 इन्टु l2 प्लस m1 इन्टु m2 प्लस n1 इन्टु n2 को होल स्क्वायर। यो कहाँबाट आयो, किनकि हामीलाई थाहा छ cos थीटा भनेको के हुन्छ, एंगल बिट्विन टू लाइन्स इफ डिरेक्सन कोसाइन आर गिभेन। त मैले यो वाला फर्मुला युज गरेँ, cos थीटा भनेको हामीले प्रुभ गरिसकेका छौँ l1 l2 प्लस m1 m2 प्लस n1 n2। मतलब यो टपिकमा मैले यो खोज्दैछु कि cos थीटा को भ्यालु यो हुन्छ भने साइन थीटा को भ्यालु के हुन्छ। ठीक छ, cos थीटा को भ्यालु यो छ, साइन के आउँछ त, साइन को भ्यालु निकाल्नको लागि मैले यो फर्मुला युज गरेँ, साइन स्क्वायर थीटा इक्वल टु 1 माइनस cos स्क्वायर थीटा। अनि cos थीटा भनेको थाहै छ यो भयो, त्यसको होल स्क्वायर भयो। अब हामीले के गर्छौँ, यो 1 को सट्टामा के लेख,
1 को सट्टामा लेख L1 स्क्वायर प्लस M1 स्क्वायर प्लस N1 स्क्वायर इन्टु L2 स्क्वायर प्लस M2 स्क्वायर प्लस N2 स्क्वायर कसरी हेर यो पनि 1 हो यो पनि 1 हो किनकि L1 M1 N1 के हो डाइरेक्सन कोसाइन हो हामीलाई थाहा छ डाइरेक्सन कोसाइनको स्क्वायरहरुको सम 1 हुन्छ त यो पनि 1 हो यो पनि 1 हो त 1 इन्टु 1 1 भयो जस्ट एउटा टेक्निक बुझ कि 1 लाई यसरी लेख्न सकिन्छ माइनस L1 L2 प्लस M1 M2 प्लस N1 N2 यसलाई यतिकै लेखौँ अहिले L1 L2 प्लस M1 M2 प्लस N1 N2 को होल स्क्वायर अब के हुन्छ त्यसपछि मल्टिप्लाई गरौँ इज इक्वल टु L1 स्क्वायरले यसलाई मल्टिप्लाई गरौँ के आउँछ L1 स्क्वायर L2 स्क्वायर प्लस L1 स्क्वायर M2 स्क्वायर प्लस L1 स्क्वायर N2 स्क्वायर ठीक छ L1 स्क्वायरले यसलाई मल्टिप्लाई गर्यौं L1 स्क्वायर L2 स्क्वायर प्लस L1 स्क्वायर M2 स्क्वायर प्लस L1 स्क्वायर N2 स्क्वायर योले लामै हुन्छ हेर्दै जाऊ अब M1 स्क्वायरले मल्टिप्लाई गर त यो के हुन्छ M1 स्क्वायर L2 स्क्वायर M1 स्क्वायर L2 स्क्वायर प्लस M1 स्क्वायर M2 स्क्वायर प्लस M1 स्क्वायर N2 स्क्वायर त M1 स्क्वायरले यसलाई मल्टिप्लाई गर्दियौ त्यसपछि N1 स्क्वायरले मल्टिप्लाई गरौँ प्लस त N1 स्क्वायर L2 स्क्वायर N1 स्क्वायर L2 स्क्वायर प्लस N1 स्क्वायर M2 स्क्वायर N1 स्क्वायर M2 स्क्वायर प्लस N1 स्क्वायर N2 स्क्वायर क्लियर त यो मल्टिप्लिकेसन भयो अब तिमीलाई थाहा होला यसलाई A मान यसलाई B मान यसलाई C मान त फर्मुला हुन्छ A प्लस B प्लस C को होल स्क्वायर को फर्मुला थाहा छ A प्लस B प्लस C को होल स्क्वायर के हुन्छ त पहिला म फर्मुला रिभाइज गर्दिउ है फर्मुला कतै साइडमा लेखौं यहाँ लेखौं है त जस्ट एउटा फर्मुला हेर यहाँ A प्लस B प्लस C को होल स्क्वायर को फर्मुला हुन्छ तीनटैको स्क्वायर गर्दिउ पहिला A स्क्वायर प्लस B स्क्वायर प्लस C स्क्वायर प्लस 2 सँग A र B राख 2 सँग B र C राख 2 सँग C र A राख यो फर्मुला बनिहाल्छ A प्लस B प्लस C को होल स्क्वायर ठीक छ A को स्क्वायर B को स्क्वायर C को स्क्वायर त्यसपछि 2 सँग AB 2 सँग BC 2 सँग CA त यो फर्मुला को कन्सेप्ट यसमा युज हुन्छ हेर यो A हो यो B हो यो C हो A प्लस B प्लस C को होल स्क्वायर तर अगाडि के छ त माइनस है त म ब्राकेटमा लेखौं त पहिला यसको स्क्वायर त्यसको स्क्वायर गर्यो भने के हुन्छ L1 स्क्वायर L2 स्क्वायर त्यसपछि यसको स्क्वायर यो हुन्छ M1 स्क्वायर M2 स्क्वायर त्यसपछि यसको स्क्वायर N1 स्क्वायर N2 स्क्वायर क्लियर त्यसपछि प्लस 2 सँग AB त L1 L2 M1 M2 के हुन्छ L1 L2 M1 M2 2 सँग BC त M1 M2 N1 N2 M1 M2 N1 N2 अनि 2 सँग CA N1 N2 L1 L2 N1 L2 L1 L2 ठीक छ स्टुडेन्ट्स त A प्लस B प्लस C को होल स्क्वायर को फर्मुलामा खोल्दियौ त एकचोटी यसको स्क्वायर एकचोटी यसको स्क्वायर एकचोटी यसको स्क्वायर यो र यो आयो त्यसपछि 2 सँग यो र यो लिने 2 सँग यो र यो लिने अनि 2 सँग यो र यो लिने ठीक छ अब ब्राकेट खोलौं ब्राकेट खोलेपछि थाहै छ माइनस L1 स्क्वायर L2 स्क्वायर अनि यहाँ हेर त L1 स्क्वायर L2 स्क्वायर छ यो र यो टर्म क्यान्सल हुन्छ किनकि माइनसमा आउँछ यो प्लसमा आउँछ त्यसैगरी माइनस र प्लस यो माइनस भइहाल्छ M1 स्क्वायर M2 स्क्वायर त यहाँ पनि छ हेर M1 स्क्वायर M2 स्क्वायर त यो र यो टर्म क्यान्सल हुन्छ N1 स्क्वायर N2 स्क्वायर क्यान्सल हुन्छ यहाँ हेर यहाँ छ N1 स्क्वायर N2 स्क्वायर यो प्लसमा यो चाहिँ माइनसमा अब यो क्यान्सल भइसकेपछि हामीसँग के बच्छ त यहाँ निर लेखौं L1 स्क्वायर M2 स्क्वायर बच्छ L1 स्क्वायर M2 स्क्वायर अनि
यहाँ एउटा सिस्टम मिलाऊ L1 स्क्वायर M2 स्क्वायर ल प्राय जस्ताको त्यसरी लेखौँ प्लस L1 स्क्वायर N2 स्क्वायर यो र यो बच्छ त्यसपछि यो बच्छ M1 स्क्वायर L2 स्क्वायर यसो गरौँ यसलाई लामो नगरौँ यसलाई छोटोमा गर्नु पर्यो यहाँ हेर्नु स्टुडेन्ट्स यो जुन छ नि L1 स्क्वायर M2 स्क्वायर त्यसलाई म L1 इन्टु M2 को होल स्क्वायर लेख्न सक्छु अब योसँग L2 M1 राख यहाँ कतै हेर है L2 M1 यहाँ छ हेर त यहाँ छ L1 M2 यहाँ छ M1 L2 मतलब यहाँ L सँग 1 छ M सँग 2 छ त अर्को हामीले के खोज्नु पर्यो L सँग 2 र M सँग 1 त यहाँ छ M1 L2 त म यसको होल स्क्वायर लेख्न सक्छु यसको होल स्क्वायर लेखिदेऊ यो भयो हाम्रो M1 L2 को होल स्क्वायर अथवा यो भनेको अरु केही हैन यसलाई यस्तै पनि लेख्न सक्छौं एउटै कुरा हो M1 L2 लेख चाहे L2 M1 को होल स्क्वायर लेख एउटै कुरा हो त यो भनेको यहाँ छ र यो भनेको राम्रो ध्यान दिऊ यहाँ दिएर यो भनेको यहाँ छ अब यो दुईटाको बीचमा यसलाई राख 2 L1 L2 M1 M2 प्लस यहाँ माइनस छ माइनस 2 L1 M2 into L2 M1 है L1 L2 M1 M2 छ त मैले के मिलाएर राखे L1 सँग M2 राखे र L2 सँग M1 राखे अब हेर त यो तीनटा भनेको होल स्क्वायरमा जान्छ कि जाँदैन a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर ठ्याक्कै यो होल स्क्वायरमा जान्छ यो बुझ्यौ त यो र यो अनि यो मिलेर यो आयो त्यसै गरी हेर है त्यसै गरी अब हामीले के मिलाउने यो आयो M1 M2 मिलाऊ अब M1 M2 त्यहाँ हेर M1 N2 को होल स्क्वायर यसले के दिन्छ M1 N2 को होल स्क्वायर तब हामीले खोज्नु पर्यो M2 N1 यहाँ हेर यहाँ छ M2 N1 यसले अगाडि यसले पछाडि लेख्न फरक पर्दैन त यो भनेको M2 N1 अनि यो दुईटाको बीचमा हामीले के राख्नु पर्यो त यसलाई राख्नु पर्यो यसलाई माइनस 2 अनि M1 सँग N2 राख M1 सँग N2 इन्टु M2 सँग N1 बुझिरहेछौ M1 सँग N2 र M2 सँग N1 अनि प्लस यहाँ लेखौं यो वाला M2 N1 को होल स्क्वायर M2 N1 को होल स्क्वायर भनेपछि यो एउटा फर्मुलामा जान्छ त्यसपछि यो तीनटा एउटा फर्मुलामा जान्छ फेरि सुन मैले के गरे यहाँबाट लेखे M1 N2 को होल स्क्वायर अनि यहाँबाट M2 N1 को होल स्क्वायर यो दुईटाको बीचमा यसलाई राखे यो हेर ब्राकेट भित्र छ माइनस ब्राकेट खोलेपछि यहाँ माइनस हुन्छ त्यही भएर माइनस 2 M1 सँग N2 M2 सँग N1 ताकि यो तीनटा मिलेर होल स्क्वायरमा जाओस् लास्ट अब कुन खोज्ने त यो वाला खोज L1 L2 है L1 N2 त यहाँबाट आउँछ L1 N2 र यो जस्तै मिल्छ हाम्रो N1 L2 त पहिला यो लेख N1 L2 को होल स्क्वायर N1 L2 को होल स्क्वायर अनि प्लस यो लेख N2 L1 को होल स्क्वायर N2 L1 को होल स्क्वायर अनि दुईटाको बीचमा यसलाई राख्ने यसलाई माइनस 2 N1 L2 इन्टु N2 L1 यो एउटा ब्राकेटमा राख्दियो तिमीले बुझेको होला है कुन कुनलाई मैले कम्बाइन गरे एकचोटी L1 M2 L2 M1 यसको बीचमा यो एकचोटी M1 N2 र N2 N1 को बीचमा यो N1 L2 र N2 L1 को बीचमा यो अब फाइदा के हुन्छ यो त फर्मुला भयो हैन यसपछिको स्टेप हो a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर त म यसलाई के लेख्न सक्छु L1 M2 माइनस L2 M1 को होल स्क्वायर लेख्न सक्छु यो a स्क्वायर
यो b स्क्वायर यो -2a इन्टु b यसलाई a मान्छौ यसलाई b मान्छौ त यो पनि b हुन्छ त कस्तो भयो a स्क्वायर -2ab + b स्क्वायर त यो भयो l1m2 - l2m1 को होल स्क्वायर। त्यसैगरी यसलाई के दिन्छ m1n2 यहाँबाट आयो m1n2 - m2n1 को होल स्क्वायर m2n1 को होल स्क्वायर अनि यसले के दिन्छ त n1l2 - n2l1 को होल स्क्वायर। यो हो हाम्रो sin स्क्वायर थीटा। त स्टुडेन्ट्स यहाँबाट sin थीटा को भ्यालु कति आयो त ओन्ली टेकिङ पोजिटिभ भ्यालु। ठीक छ sin थीटा को भ्यालु आउँछ √ओभर l1m2 - l2m1 को होल स्क्वायर प्लस m1n2 - m2n1 को होल स्क्वायर प्लस n1l2 - n2l1 को होल स्क्वायर। दिस इज द फर्मुला अफ sin थीटा। त यही हो sin थीटा को फर्मुला। हेर एक्जाममा यो सोध्दैन तर जस्ट इन्फर्मेसनको लागि कि sin थीटा को भ्यालु के हुन्छ त यो याद गर्न सकिन्छ। इन्ट्रान्सको बेला यो काम लाग्न सक्छ। अहिलेको एक्जाममा यो काम लाग्दैन जस्ट कसरी आयो त्यो मैले बुझाउनको लागि मात्रै गरेको छु। यो cos थीटा को भ्यालु थाहा छ sin थीटा को भ्यालु थाहा छ त cos र sin थीटा मिलेर के दिन्छ tan थीटा। त देयरफोर tan थीटा को फर्मुला के आयो त tan थीटा भनेको sin थीटा भनेको यो त यो पुरै सार्नु पर्यो √ओभर l1m2 - l2m1 को होल स्क्वायर प्लस m1n2 - m2n1 को होल स्क्वायर प्लस n1l2 - l2n1 को होल स्क्वायर यो हुन्छ। अनि तल के हुन्छ cos थीटा cos भनेको थाहै छ l1l2 m1m2 प्लस n1n2। ओके स्टुडेन्ट्स त यो भयो sin थीटा को भ्यालु यो भयो tan थीटा को भ्यालु। र यदि यही रिजल्टलाई डाइरेक्सन रेशियो को टर्ममा लेख्ने हो भने हामीले l1 को ठाउँमा यो राख्नुपर्छ। अघि जुन हामी निकालेका थियौ नि यो के यो l1 को ठाउँमा यो राख्नु पर्यो m2 को ठाउँमा यो राख्नु पर्यो फेरि l2 को ठाउँमा यो राख्नु पर्यो m1 को ठाउँमा यो राख्नु पर्यो त डाइरेक्सन रेशियो को टर्म्समा आउँछ है। यही रिजल्ट सेम यस्तै रिजल्ट डाइरेक्सन रेशियो को टर्ममा आउँछ। त म जस्ट रिजल्ट लेखिदिन्छु इन टर्म्स अफ डाइरेक्सन रेशियो को टर्म्समा यो रिजल्ट कस्तो आउँछ जस्ट म लेखिदिइहालौँ sin थीटा यो आउँछ √ओभर l1 भनेको a1 भइहाल्छ m2 भनेको b2 भइहाल्छ त a1 b2 - a2 b1 को होल स्क्वायर सुन है l1 भनेको a1 m2 भनेको b2 त a1 b2 त्यसमा b2 a1 b2 त्यसमा a2 b1। अब m1 n2 त्यो भइहाल्छ b1 c2 यहाँ आउँछ b1 c2 - b2 c1 को होल स्क्वायर र n1 l2 भनेको यो हुन्छ c1 l2 हुँदैन c1 a2 - c2 a1 को होल स्क्वायर। मतलब l1 भनेको a1 बुझ्नु अनि l भनेको a बुझ m भनेको b बुझ n भनेको c बुझ। मैले के भने l जहाँ छ त्यसलाई a रिप्लेस गर जहाँ m छ त्यसलाई b ले रिप्लेस गर जहाँ n छ त्यसलाई c ले रिप्लेस गर। त्यहाँ आएर l1 त्यो भनेको a1 m2 भनेको b2 त a1 b2 - a2 b1 m1 भनेको b1 n2 भनेको c2 त b1 c2 c2 b1 n1 भनेको c1 l2 भनेको a2 त c1 a2 - c2 a1 को होल स्क्वायर। त यो त आउँछ माथि तर जब l1 को भ्यालु राख्छौं नि a1 बाइ √ओभर त्यसको तल रुटमा आउँछ यो दुईटा रिजल्ट आउँछ √ओभर a1 स्क्वायर प्लस b1 स्क्वायर प्लस c1 स्क्वायर अर्को आउँछ √ओभर a2 स्क्वायर प्लस b2 स्क्वायर प्लस c2 स्क्वायर। यो आउँछ स्टुडेन्ट sin थीटा को भ्यालु कसको टर्म्समा डाइरेक्सन रेशियो को टर्म्समा। यो कसरी आउँछ l1 को भ्यालु राख m2 को भ्यालु राख l2 राख m1 राख ठ्याक्कै यो आउँछ। त
त तलको यो सम्झिने √a1 स्क्वायर b1 स्क्वायर c1 स्क्वायर अर्को √a2 स्क्वायर b2 स्क्वायर c2 स्क्वायर अनि सिमिलरली tan थीटा पनि आउँछ यसमा त tan थीटा इक्वल टु L1 M2 लाई रिप्लेस गरौँ डाइरेक्सन रेशियोले त सेम यस्तै रिजल्ट आउँछ यसमा पनि बस L1 को ठाउँमा यो राखिदेऊ A1 B2 सिमिलरली त्यस्तै रिजल्ट आउँछ A1 B2 माइनस A2 B1 को होल स्क्वायर प्लस सबै यही सार्दैन यो पुरै यही माथि हुन्छ B1 C2 माइनस B2 C1 को होल स्क्वायर अनि C1 A2 माइनस C2 A1 को होल स्क्वायर यो आउँछ माथि अनि यसको तल आउँछ L1 L2 त यहाँ आउँछ A1 A2 B1 B2 plus C1 C2 that this is the expression of sin theta and tan theta in case of directional ratios just as information को लागि यो तिमीहरु दिमागमा राख्न सक्छौ नभए एक्जाममा यो सोध्दैन हामी जस्ट आजको यो भिडियोबाट यो फर्मुला याद गरिहाल्ने what is the formula of cos theta in terms of directional ratios clear अब यसपछिको हाम्रो टपिक छ what is the condition of parallelism and perpendicular मतलब दुईटा लाइन्स परपेन्डिकुलर भयो भने कन्डिसन के हुन्छ त हामी डिटेलमा नजाउँ जस्ट फर्मुला नोट गरौँ नोट 1 मा condition of perpendicularity perpendicular condition के हुन्छ यो हामी नेक्स्ट क्लासमा गर्छौं यसमा यति राखौं भिडियो लामो भइसकेको छ त आजको क्लासबाट त्यही दिमाग राख्नु कि दुईटा लाइनको डाइरेक्सनल रेशियो दिएको छ त के हुन्छ फर्मुला cos थीटा को र cos थीटा को फर्मुला थाहा छ भने sin थीटा को फर्मुला के हुन्छ त यो सम्झिन सकिन्छ sin थीटा को फर्मुला यो tan थीटा को फर्मुला यो फेरि यो दुईटा फर्मुला डाइरेक्सनल रेशियो को टर्ममा यो ठीक छ त यो जुन कन्डिसन अफ परपेन्डिकुलरिटी छ कि दुईटा लाइन्स परपेन्डिकुलर भयो भन्ने कन्डिसन के र दुईटा लाइन्स प्यारलल भयो भन्ने कन्डिसन के यो हामी नेक्स्ट क्लासमा गर्छौं यसमा यति राखौं